나 어제 몸이 되지 미트라 사리요? 야 우후가 우후가? 우후가 저 나 되는 사람은 저 뒷돈 거 뷰 봐 하이네 맞아? 라람선 단 라? 아미 아우디 걸쳐 아이? 야 버튼 버튼 운차 깨고 밀어 던이 떼야지 예 바로 고만다 아니 와 이제 가대 없는 자리 아이? अनि मम्मी चाहिँ हस्पिटल जानुहुन्छ अरे अनि हस्पिटलमा चाहिँ सुन्नु हुनुहुन्छ हजुरको लागि भन्दा हामी यति छिटो जानु लाग्यो अनि हजुरलाई सकिसकेपछि चाहिँ अनि मम्मीसँग दिदीले चाहिँ क्यामेरा समाउनु भएको छ आज अहिले देखाउँछु म दिदीको स्थिति कस्तो छ त्यही भएर आज मैले क्यामेरा समाउनु दिएको अनि सबैजना मिलेर चाहिँ जाँदैछौँ सायद रमाइलो हुन्छ भन्ने आशा छ दिदी हल्का केही बोल्दिनँ त त्यहीँबाट मैले चाहिँ घुम्न लाँदैछु भन्ने दिदी किन नबोल्नु भएको त एकदम पसिनाले आत्तिएर पसिनाले आत्तिनु भयो मलाई यिनीहरूले टट्टरी पुरै घाममा चाहिँ यसरी उभिएर आफूहरूले चाहिँ भिडियो बनाउने मलाई चाहिँ क्यामेरामा बनाएर के नभए हजुरको स्थिति यस्तै थियो त्यो भएर कसैले चिन्दैन नि त त्यही त सो अनि हामी चाहिँ यहाँ नारायण घाटको पुल लिएर आएको छौँ अनि त्यसपछि के को जुस सरी यो उखुको जुस अनि ओ भान्जी त आज त गरेर चाहिँ म चिन्ता दिनुभएको पो खाइदिनु भएन भान्जीको हात भरि बाँकी रह्यो मिठो हुँदो रहेछ उखुको पनि है म त मिठो हुनु होला जस्तो लाग्थ्यो भन्नु मिठो हुँदो रहेछ नारायण घाटको पुल देख्न सक्नुहुन्छ अनि आज चाहिँ हाम्रो त तिन दिन भयो नराम्रै दिन परेर है दिदी दिदी पानी पानी भयो त्यहाँ बाक्लो रहेनछ क्या अन्त नि सिजनै होइन कागती राखिदिनु न र कागती राखिदिनु भएन कागती राखिदिएको अरे सो अनि अब चाहिँ खाँदैछ भने हाल्छ भने त्यसपछि हेरौँ के गर्छ है दिदी कति नमिठो छ है मिठो छैन तर तागत दिन्छ अनि हामी चाहिँ यहाँ मम्मीहरू चाहिँ हस्पिटलमा चाहिँ गर्दै हुनुहुन्छ अनि हामी दिँदा चाहिँ स्कुटर बनाउन आएको थियौँ स्कुटर बनाइआएर अनि बल्ल अब चाहिँ फेरि त्यही हस्पिटलमै जान लाग्छ मम्मीहरूको मम्मीहरू चेकअप गर्दै हुनुहुन्छ अनि त्यही भएर त्यो बाटो चाहिँ त्यति यति होला अनि अब चाहिँ हामी त हस्पिटल जान्छौँ गएर खाजाहरू खानु पर्छ हजुर त्यही त्यो होला नि अब अझै हामी चितवनमा छौँ अनि आज चाहिँ हामी जाँदैछौँ सौदा होइन सौदा जाँदैछौँ अनि त्यही गर्छौँ ल दिनु सक्नुहुन्छ चितवनको भ्यू अनि हाम्रो लक्ष्मीको भ्यू के छ गर्नुभयो खाजा नआएको सर गाइज हामी चाहिँ हस्पिटलमा पनि आएको छौँ अनि मम्मीले हल्का सन्चो छैन कि सुतिरहनु भएको छ अनि लक्ष्मी के छ ठिक छौ मम्मी कस्तो भएको अहिले हजुर गाह्रो भएको है मम्मीको चाहिँ भर्खर त्यो मासु निकालेको है अनि त्यो भएर चाहिँ अहिले स्नान गर्नुभएन अनि एक घन्टापछि चाहिँ रिपोर्ट आउँछ अरे अनि रिपोर्ट आइसकेपछि चाहिँ ब्लिडिङ भयो भने चाहिँ अब भर्ना गर्नुपर्छ अरे यदि ब्लिडिङ भएन भने चाहिँ घर जान पाउँछ अरे क्या है अनि एक घन्टापछि चाहिँ अब त्यही हो अनि दिदीहरू उता हुनुहुन्छ कस्तो आफै बन्द भयो रिपोर्ट आइसक्यो है भान्जे चाहिँ सुतिरहेको छन् क्या कस्तो मजा रहेछ त्यहाँ
अनि नानी पनि सुति सिङ्गे है भान्जी पनि निधारी छ दाजु पनि सँगै निधारी छन् तिमी निधाउने होइन हजुर लिने भन्नु क्या यो त यसले उ गर्दा भयो कि ल अब चाहिँ मम्मीलाई चाहिँ भित्र गर्न जाँदैछ किन किन बोलाएको त नि भन्छु दिदी यता हेर्नु त हुन्छ किन त नि यत्तिकै बोलाएको अनि फेरि बस्नु रोग त पुरै आइरहेछ टाइम भयो भनेर बोला होला खालि टाइम नै टाइम नै भयो अरे भन्छ त्यो हुन्छ लक्ष्मीको नयाँ काम भान्जा भान्जीले सुताएको हो भान्जा भान्जीले सुताएको है किन हो त नि भान्जा भान्जीले यता तिनी बुहारीलाई अनि आफू चाहिँ आनन्द त किन किन बानी छ ए बानी त होस् भान्जी भान्जी उठेकोमा चाहिँ अझै गाह्रो भइरहेको छ कि त्यसमा कस्तो सुन्न चाहिँ अलि राम्रो हुनु पर्ने कि यस्तरी हात यस्तरी अडेस लाएर सुत्नु भयो अलि कसरी सुत्नुहुन्छ गाह्रो भयो अलि अँ त्यहीँ सोध्नु त अनि भान्जीलाई चाहिँ अनि भान्जा चाहिँ यहाँ मस्त सुत्नु भएको छ क्या गुड गर्नु गुड कस्तो गाह्रो हुन्छ क्या फेरि अब यो प्रब्लम चाहिँ तपाईँहरूलाई अब भन्जन पनि हुन्छ होइन त्यही भएर कति बेर लाग्छ छिया म त यसरी सर गर्छु नआउने हामीलाई चाहिँ खास कति बोला चाहिँ तर अहिले उठ्नु होला काम चल्दै अनि जाइसकेको छ त्यस्तो भनेर भान्जा उठ्ने भएको भए त के अब नि त अनि मम्मी चाहिँ त्यहाँ आउनुहुन्छ नि सुगाहरू धेरै धेरै उता हुनुहुन्छ अनि अब चाहिँ मम्मीलाई कति बेला लैजान्छ आएर वेट गर्न निन्द्रो लगाइसक्यो कि सबैजना चाहिँ घर मम्मी यतै हिँड्नु न के अरे यतै हिँड्नु मम्मी कता यता यता कामै खेर मम्मीलाई चाहिँ अति नै गाह्रो भएको छ सो अनि त्यही भएर मम्मी त्यस्तो उस देखिदिनु टेन्सन नगर्नु
अनि मम्मी र म चाहिँ हिँड्दैछ भने अरू उहाँ चाहिँ आउँदै हुन्छ किनकि मम्मीलाई चाहिँ अलिकति गाह्रै भएको छ नि त त्यही भएर मम्मी तपाईँले स्कुटीमा जानुहुँदैन गाह्रो हुन्छ नि त स्कुटीमा अब तपाईँलाई चाहिँ गाडीमा हालेर उहाँलाई र ईश्वर दाइलाई चाहिँ गाडीमा पठाउनुपर्ने हुन्छ नि हामी चाहिँ अब स्कुटीमा आउनुपर्ने हुन्छ दिदी म भान्जा भान्जी अब मम्मीलाई चाहिँ गाह्रो भएको छ नि आजको लागि चाहिँ भान्जा भान्जी र मम्मी बोक्नै उसलाई एकदमै गाह्रो हुन्छ सो अनि अब चाहिँ म हिँड्ने बेलामै देखाउँछु अझै मम्मीलाई गाह्रो भएको छ नि अब हामी चाहिँ घर जान लाग्यो अनि मम्मीको पनि सबै काम सकिएको छ एउटा काम चाहिँ सकियो तर आज सौरा चाहिँ जान पाइएन क्या किनकि मम्मीको कारणले गर्दा तर पनि के छ नि एउटा काम सकियो भने दिदी अनि हामी चाहिँ अब भोलिको दिन आउँछौँ अनि मम्मीलाई चाहिँ सायद अब दुई चार दिन चाहिँ घरमै राख्ने भयो किनकि गाह्रो हुन्छ नि त यो पालि यो समयमा अनि हामी चाहिँ जाने हो नि है भोलि त ठिक छ नि ठिक छ नि हाम्रो चाहिँ सबै काम अपुरा भइरहेको के अस्ति नै फिल्म हल हेर्न जाने भनेको फिल्मै रहन्छ अब त्यो फिल्म घरमा आएर हेर्नु पऱ्यो कि घरमै गएर हात्ती चढ्ने हो अनि त्यही भएर स्थिति त्यस्तै यस्तै भएको छ सायद अब भोलि चाहिँ जान पाइन्छ कि हो त नि सबै कुरा घरमै पुरा गर्नुपर्छ जस्तो लाग्यो क्या त्यही हो क्या जब चाहिँ दाइले नि माथि हेर्नु भएको नरिवल कुन ए नरिवल नरिवल होइन नरिवल नै हो ल राम्रोसँग जानु ल हामी आउँदै गर्छौँ है सो त्यो गाइस मम्मीलाई चाहिँ बसमा राखिदिएको छौँ अनि दिदी चाहिँ उता जानुभएको छ भैरव दिदीलाई देखाउने भनेको त्यस्तै हो हल्का ठाउँ चाहिँ यही हो चितवन सौरा घुम्न पाइएन अघि नै भनिसक्यो उता भन्दा पनि लास्टै गर्मीले चाहियो अरे त यहाँमा के साह्रो हो त्यो काठमाडौँ जस्तो छ यार रिजर्भ गर्नुपर्छ रिजर्भ गरेको चाहिँ एकदमै महँगो रहेछ भाडा सो अनि त्यही भएर उहाँ चाहिँ उहाँ र अनि दिदी चाहिँ ईश्वर दाइला र मम्मीलाई चाहिँ त्यहाँ चोकसम्म छोड्न जानुभएको छ त्यहाँबाट गाडीमा हाल्नुपर्ने हुन्छ अनि म चाहिँ यहाँ धमधम्ती एक्लै बसिरहेको छु हस्पिटल आएको थिएँ नि त अनि त्यही भएर अब कति बेला आउनु चाहिँ थाहा छैन सो म चाहिँ वेटिङै गरेर बस्छु अहिलेको लागि चाहिँ अनि हामी त्यहाँ जहाँ जाने भने पनि प्लान अनसक्सेसै भइरहेको छ तर यो काम चाहिँ भयो अनि मम्मीको चाहिँ अपरेसन चाहिँ अलिक पछि गर्ने भनेर अनि अहिले चाहिँ सानो अपरेसन मात्र गऱ्यो भनेर त्यस्तो लाइक अलिकति ठुलो टाइपको त अपरेसन चाहिँ जुन त्यो धेरै दिन बस्नुपर्ने चाहिँ गर्न परेन अर्कै गर्न पऱ्यो त्यो गरेर रिपोर्टहरू आयो अनि अब त्यसपछि दुई तिन महिनामा फेरि मम्मी आउनुपर्ने हुन्छ यहाँ आउनु चाहिँ कि पोखरा आउनु चाहिँ त्यो फिक्स छैन मम्मीको सो अनि म चाहिँ यहाँ यतिकै बसिरहेको छु अब कति बेर बस्नुपर्ने थाहा छैन एकदम गर्मी त्यस्तो भइरहेको छ उहाँहरूलाई सुत्दै बसिरहेको छ नि कपडा पनि मैले चाहिँ आधी बाटोमा आएर फेरि चाहिँ धुलो हुन्छ भनेर बट अब धुलो हुने नै भएको जसरी नै किनकि घरै जानुपर्ने भयो हामी चाहिँ ब्याग अब मिलेर त जानु र त्यही भएर त्यहाँ गाडीमा छोडेर आउनुहुन्छ अनि म चाहिँ अब वेटिङ गरेर बस्छु चाहिँ अघि नै खाजा खाएर गएको ठाउँमै आयौँ फेरि बिजो सात खानालाई अनि दिल्ली पनि खाइरहनु होला दिल्लीहरू हँसाउनुहुन्छ क्या के हाले होइन अगाडि नै आँखामा देखिरहेको छ त्यही नै हाले होइन भन्नुहुन्छ नि हामी चाहिँ अब यो चाट खानु कस्तो छ मिठो बेस्ट छ हेर त देखाइ देखाइ खाएका हेर त दाजु के अरे दिदी भाइले यस्तो गर्छन् केही खाएको त्यो पनि म बोलाएर बस्छ अनि अब खाइरहन्छु अब चाहिँ हामी घाम लाग्दछौँ रस मलाई अनि यसलाई चाहिँ एकछिन चाहिँ कमेडी भयो अँ
यही मिठो हुन्छ क्या दिदी अर्को भन्दा अनि उहाँले चाहिँ खाँदै हुनुहुन्छ नि लास्ट टाइम यही रहेछ दिदीले के त पहिला पहिला सानो के होला भनेर सोधिरहनु भएको थियो अनि हामीले त घरि के भन्यौँ लास्ट टाइममा चाहिँ यही रहेछ क्या दिदीले भन्नुभएको केही छैन अनि अब चाहिँ यो खान्छौँ त्यसरी मम्मीहरूलाई बताइदिन्छौँ घरमा अनि हेरौँ अब बाटोमा के कस्तो हुन्छ त पनि देखाउँछौँ रसमलाई पनि खायौँ अनि बट मम्मीहरूलाई पनि लैदिनु पऱ्यो हामी चाहिँ हेर्दैछ मिठाई के लैदिने होला भने चाहिँ पकाएको भयो पकाएको त्यस्तै हो गाइज हामी चाहिँ सामान हेरेर आएको छौँ यहाँ भोलि सौरा जानको लागि आज जान पाइएन नि त लक्ष्मी हिजो मेरो पालो आज तिम्रो पालो हो पाले पालो भएछ दिदी हिजो मेरो थियो आज म हेरिहेरै छु कि मलाई केही नकिन्दिने एउटा जुत्ता जिस्केको जुत्ता चाहिँ लगाएको छु कि मैले हिजो किनेको थिएँ ठिक छ त हुन्छ त अनि के भन्छ अरे दिदी बुहारीले एउटै लगाउनु थियो क्या है तिमीलाई यो त्यही ठिक छ त ए यही लिने प्याकेट टाइपको लिने न एकचोटि हेर फेरि प्याक गरिहाल्छ देखाउँदै दिदी यता दिदीलाई ठिक्क हुन्छ यो चाहिँ चेक गर्नै पर्दैन ठिक्क हेर्दाखेरि दिलेर मलाई चाहिँ सबैले एउटै सामान लिइसकेको छौँ अनि अब चाहिँ हामी जान लागेको छौँ घरतिर सामान लियौँ अनि आज पनि मम्मीले मलाई खोइ म यस्तो बिरामी हुँदा पनि तिमीहरूले भन्नुहुन्छ अहिले मम्मी तपाईँलाई हामीले अरू केही नल्याइदिनु मुख मिठो गर्नु ल्याइदियो भन्नु भन्दाखेरि अनि अनि अब चाहिँ जानु लागेको छ भने अब चाहिँ उतै जान्छौँ अनि गएर अनि घरमा के गर्छौँ बताउँछौँ अनि अब चाहिँ धुलोले धुल्लाङ्कुर भन्छ है अब चाहिँ धुलो चाहिँ डरो खान्छ दिलेर मैले केही छैन अनि मैले चाहिँ खास सेट किन्छु भनेको थिएँ मैले भुसन भुटानले किन्ने थिएन भुतले के भयो कस्तो बन्द भयो ए म त के भयो त हेर भन्दैन अब चाहिँ म हजुरलाई अहिले बसेको धुलामपुरबाट देखाउँछु नि अहिले चाहिँ सफा छ ल सरले हामी के भन्छ दिदी यो मन्दिरलाई नारानी खोलानिर आइसकेको छौँ अनि उहाँ चाहिँ त्यहाँ पछाडि पछाडि हुन्छ के को भिड हो त नि त्यहाँ चाहिँ अझै के को भिड रहेछ थाहा भएन है एकदमै छ अनि त्यहाँ चाहिँ खोला देख्नु सक्नु हुन्छ अनि भुसन पनि आइरहनु भएको छ अनि यो चाहिँ नारानी फुलको खोला सर यहीँ हेरेर बस डुबेको ए कसरी बस डुबेको चाहिँ यहाँ योबाट बगेर आउँछ यहाँ तर त्यहाँ के अहिले मान्छे जम्मा भएको त्यसकै लागि हो नि है त्यसैको लागि हो त्यसैको लागि देख्न सक्नुहुन्छ कति धेरै जम्मा भएको छ क्या अब कति हुन्छ जस्तोकै मान्छे नै मान्छे जम्मा हुनु पर्छ नि मान्छे तर लगाएर त्यो माटो खाएर नेपाली पाउडर किन्नै पर्दैन कि हामी खोला हराएर न कस्तो सक्यो है सर सर हजुर खोला चाहिँ खतरा भएको छ क्या त्यो अनि तपाईँहरूलाई मैले भनिरहेको थिएँ म धुलो आएपछि देखाउँछु भनेर
जान जान त फेसको लुक्स नै चेन्ज भइसकेको छ कि मेरो चाहिँ धुँदै गर्दा अनि चक्समा पनि कस्तो धुनुपर्छ त्यहाँ कति राम्रो देखियो बट हेर्नु त धुलो गाडीहरू त्यस्तो आइरहेको छ अनि एकदमै बढी के त के रे त्यो के भन्छ टिप्पर चाहिँ अति नै बढी हिँड्ने अनि दिदी घरिघरि किन उठ्नुहुन्छ किन उठ्नुहुन्छ मैले सोचेर बसिरहेको त त्यो घिची घिची गरेर उकालो आउँछ नि त्यो आएपछि दिदी त जोरो जोरो उठ्नुहुन्छ मलाई चाहिँ फेरि किन उठ्नु हुँदो रहेछ दिदी भनेर हेरेको त त्यो रहेछ नि अलिकति दिदीको चाहिँ अनि मम्मीहरू चाहिँ घर पुगिसक्नु भयो अरे हामी फोन पनि गरिसकेको छौँ अनि हामी चाहिँ ढुलो बाटोमा छौँ लुक्स अनि कस्तो भएको छ अनि मौसम चाहिँ लास्टै राम्रो देखेँ क्या राति चाहिँ नि टिप्परको पछाडि बस्यो भने धुलो अति नै खाइन्छ अनि सब चाहिँ घरि घरि देखाउँछ अनि दिनतिर मैले के किनेँ त पनि हजुरहरूलाई देखाउँछ अनि हजुरलाई चाहिँ घरतिर